धेरै इच्छा थियो गाइज है यो टाइटल राखेर भिडियो बनाउनलाई। फाइनल्ली आज त्यो दिन पुरा हुँदैछ। अब बाइक लिन जानु थालेको हामी 4-5 जना छ केटाहरू, रवि मणि टाइगर पनि छ यहीँ। 3-4 दिनसम्म म लास्ट बिरामी थिएँ है गाइज। सिन के भयो भने अब हामी जुटा परेको थियो अनि हाम्रै साइलो बुवाको डेथ भएको थियो। नुन खान नहुने अनि 3 दिनसम्म नुन नखाएको त मलाई त ब्लड प्रेसर लो भएर होला झन्नै गोर्खा लाइटर सुइगएको थियो। स्टिल बिरामी नै छु है। रेडी हुँदै केटाहरूले सुट लाएर जानु न सुट लाएर जानु भन्दै थियो बाइक लिन जानु। सो सबैजनालाई नमस्ते है। आयो सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। गोर्खाली राइडर चाहिँ हल्का सन्चो हुँदैछ है। 2-3 दिनसम्म चाहिँ लास्ट बिरामी भएको थियो है। मैले भनिहालेँ 2-3 दिनसम्म नुन नखाएको त ब्लड प्रेसर लो भएर ठ्याक्कै हानिहालेँ नि। अनि आज चाहिँ म धेरै दिनको अन्तरालपछि हुन्छ नि तपाईँले थाहा पाइहाल्नु होला आज बाइक लिन जाँदैछौँ। बिहानदेखि पानी परेर ओहो खतरनाक पानी परिरहेछ। इन्द्रथान चन्द्रगिरी सबतिर स्नोफल भइरहेछ है। जुस दामी हुन्छ अरे पानी परेको बेलामा बाइक साइक लिनलाई। अनि हामीसँग रवि भाइ छ, यस मेरो भाइ, यस मणि भाइ, टाइगर मास्क पुगाल केटाहरूले टाइगरलाई मिस गरिरहनु भएको थियो। हाम्रो टाइगर कहाँ तिस्रे भन्दा ल भाइ स्कुल लागिरहेको थियो होइन, हल्का पढाइतिर ध्यान दिइरहेको थियो। फेरि बिदा भएको छ देखिहाल्नुहुन्छ नि। सही सही पढ्नु पनि पऱ्यो नि त होइन, हिँडेर मात्र भएन ल है त। ल अब आउँछ टाइगरै आउँछ। सबैजनाले सोध्नु भएको थियो टाइगरै कता गयो टाइगरै कता गयो भनेर। पढ्नु पऱ्यो नि त है त। टाइगरै ठुलो भइसक्यो। त्यही हो रियालिटी भनेको नेपालमा म्याक्सिमम् चलेको भनेको चाइनिज बाइकै हो। अब म पनि चाइनिज बाइकै किन्न जानु थालिरहेको छु। लेट्सी जाउँ किनौँ। अब बाइक कस्तो छ पछि तपाईँले थाहा पाइहाल्नुहुन्छ। हामी 4-5 जना जान्छौँ। अब रामलाई नयनलाई पिकअप गर्नु छ। अरू भने त्यस्तै हो। यस बिहार कति 4 वर्ष भयो नि गाइज म बिहार चढेको थाहा छ। 4-4.5 वर्ष जस्तै भयो होला। यस यही बिहार हो। 4.5 वर्ष यार। कहाँ पुग्यो के गरे राराबाट सुरु भएको है। मैले बिहान पनि भिडियो हेरिरहेको थिएँ कि मैले होइन कोही पुरानो भिडियो हेरिरहेको थिएँ होइन। टाउकोमा गोप्रो राखेर आमामा रारा गएको कडा भइरहेको रहेछ है। ल त्यही हो गाइज। बिहार इज लभ होइन, बिहार इज लभ होइन इमोसन हो। बिहार त म बेच्दिनँ। मलाई एउटा डट बाइक चाहिएको थियो। मलाई सुटेबल हुने खालको डट बाइक आज लिन जाँदैछु है त। पानी परेर हैरान भयो। के छ त हल्ली झन्नै मरेको थियो गोर्खाली बिरामी भएर। आज त ठिक छ 1-2 दिन त ब्लग आएन होला नि त। अनि केटा के यार मैले झन् बाइक साइक यताउति हुँदैछ। 250K पनि बनाइदिएनन्। खै त टाइगरै 250K नै बनाइदिएनन् त। यहाँ ल यहाँ भन् त यहाँ 250K नै हानेन चाँडै है 250K होइन। अब झन् नयाँ बाइक आएपछि नयाँ कन्टेन्ट बिरामी छ यो मान्छे कहाँ जाने होला। सबै बिरामी ल म बाइक लिन जानु थालेको। पानी परेर दामी मौसम दामी सायद ठ्याक्क रोक्यो यार अहिले खुसी छु। अनि थ्याङ्क यू सो मच सबै मेरो फ्यामिली जिआर फ्यामिली मेरो फ्यामिली मेरो मम्मी बाबा जिरेडन मेरो बहिनीहरू अनि स्पेसल्ली चाहिँ जिरेडन है। लभ यु बुढी अन्त फर्चुनरमा आज हाम्रो लेट्स गो जाँदैछौँ। टक्क रामलाई नयनलाई पिकअप गऱ्यो। अब रामलाई पिकअप गर्नु बाँकी छ। अहिले चाहिँ टक्क पानी रोकियो है। यस्तो दामी फिलिङ्स गुड भइरहेको। गोर्खालाई बिरामी भए पनि फिलिङ्स गुड भइरहेको। खै यार तिमीहरूले 250K नै गर्दैन यार। ठिक छ केही छैन बाबा। लगाएर गइरहेको छौँ। रामलाई पनि पिकअप गऱ्यो है। अरू भने त्यस्तै हो। अब तपाईँहरूलाई कस्तो लाग्यो है मेरो डिसिजन है। अब म चाहिँ प्र्याक्टिकल्ली सोचेर जाँदैछु है। कति कुराहरू हुन्छ नि त आफूले कमाएपछि गाह्रो हुँदो रहेछ गाइस। तर ठिक छ मेरो लागि चाहिँ बेस्ट डट बाइक भन्छु है। अब पछि पर्फर्मेन्स कस्तो हुन्छ बाइकको बारेमा चाहिँ अब पछि थाहा भइहाल्नुहुन्छ है। अब चलाउँदै गर्छु त्यसपछि भन्छु है। मेरो डिसिजन चाहिँ कस्तो लागेको छ केटाहरूलाई म चाहिँ सोध्छु है। ल राम भाइ ल फर्स्ट भनेको तिमी डट बाइकमा हुन्छ नि त
ओके मैले लिएको डिसिजन चाहिँ तिमीलाई कस्तो लाग्यो के यस्तो हो गाइज अब दाइले नि लिने खोज्नु भएको बाइक अनि मैले पनि अस्ति टेस्ट राइड गर्दाखेरि चाहिँ के लाग्यो भने लाइक अल बाइक आर सेम है यस एउटै रुखमा बनेको अब हामी 3 जना दाजुभाइ भने जस्तै हो 3टाको छुट्टै छुट्टै छ अनि बाइक चाहिँ मलाई एकदम मन परेको थियो अनि मैले चाहिँ बजेट फ्रेन्डली बाइक यस बजेट फ्रेन्डली एफोर्डेबल क्या अब हरेक भनौँ न एउटा सपना धेरैको हुन्छ तर त्यो सपना धेरै रोकिरहेको थियो भने तर यसमा प्राइस एन्ड कम्फर्ट अनि बाइकको त्यो पावर एन्ड पर्फर्मेन्स चाहिँ एकदम मन पर्यो क्या मलाई अनि दाइलाई चाहिँ ल वाइ नट दाइ एकचोटि कुरा गरौँ होइन धेरै ब्रान्ड छ तर अन्डर रेटेड भइरहेछ यो होइन तपाईँलाई थाहा छ नि त अन्डर रेटेडलाई सपोर्ट गर्नु भनेको कति आफूलाई पनि फिल हुन्छ नि त एउटा भन्ने कुरा हो त्यही भएर अनि दाइको डिसिजन चाहिँ एकदम मन पर्यो लाइक अब अफ रोड जाँदा दाइ त्यही भिआरमा लिएर जानुहुन्छ यति स्ट्रगल गर्नुपर्छ होइन अबको दाइको राइड भनेको यति फ्री राइड हुन्छ क्या आनन्दले त्यो चाहिँ हेर्न पर्छ त्यो हेर्न पाऊँ अनि भनौँ न यो बाइक अन्डर रेटेड थियो तर भोलिको दिनमा अब भनौँ न मान्छे नचिनेको हो मान्छेले चाहिँ महँगो तिर्दैमा राम्रो हुन्छ सोच्छ तर त्यो होइन गाइज यु निड टु नो द मेसिन होइन अनि आफूले चढेपछि थाहा हुन्छ मैले एक्चुली टेस्ट राइड गरेदेखि मलाई घरमा आएर मेरो त्यो बाइक फेरि ब्याक टु त्यो बाइक चलाउन मन नलाग्यो क्या मलाई आई एम अल्सो प्लानिङ टु गेट न्यू बाइक सुन त्यही नै हो त नाइस डिसिजन यो मेरो डिसिजनमा होइन रामको पनि ठुलो भूमिका छ है थ्याङ्क यू सो मच मेरो भाइ राम है बिग साउट आउट टु मेरो भाइ है तपाईँहरूले लभ फ्रम जिआर फ्यामिली भनेर ट्विन्स राइडर भ्लगमा गएर भनिदिनु होला रेली है एउटा सिधै जाउँ ल आइसक्यो है गाइस सोरुम अनि अहिलेसम्म भनेको थिएन है तपाईँहरूसँग स्टिल 5 सेकेन्ड छ है त तपाईँहरूले कमेन्ट गर्नु है त कुन बाइक लिनु थालेको भनेर है त 1 2 3 4 5 है कमेन्ट झेल्ली गर्न नपाई हेलो नमस्ते कन्चे हुनुहुन्छ मेरो दाइ सही यो चाहिँ मेरो थ्याङ्क यू यस यस छैन त्यसमा त खाली छ उल्टो भएछ Yes, Mir Dai, congratulations for your new bike. Yes, ayo. बाइक मात्रै हाल्नु भनेको बाइक पनि खोलिदिउँ न Yes, bike ल Ready? Yes, yes. 1, 2, go! ओके थ्याङ्क यू कन्फ्युजन हुनु पनि अम्बे कम्प्लेक्समा गएर फोन गर्नु पनि ठ्याक्कै लिनु ए अम्बे कम्प्लेक्स ओके नाइस थ्याङ्क यू यार थ्याङ्क यू सो मच यार रियली अप्रिसिएटेड ल मेरो भाइ है टेक केयर हस् मेरो भाइ हस् थ्याङ्क यू सो मच भाइ थ्याङ्क यू सो मच है बवाल गर्नुपर्छ भाइ राइट साइड बवाल हान्नुपर्छ ल त्यही भनेर केही छैन ल मेरो भाइ है त थ्याङ्क यू सो मच यार केटा जाने होइन ल होइन कति चिहानी भने कति चिहानी चिया खाएको गाई न जाने होइन फाइनल्ली
समय भइसक्यो अब जान्छु थ्याङ्क यू सो मच एसियन बिस्ट है तपाईँहरू पनि आउनु होला माया देखाइदिनु होला जिआर फ्यामिली है एसियन बिस्टलाई पनि माया देखाइदिनु होला थ्याङ्क यू सो मच सबैजनाले एकदम दामी है म सोचेको थिएन केक सेक काटेर केटाहरूले आम्मा रैला गरेँ अब राइडहरू पनि आइरहेको हुन्छ अब जान्छु घरमा लिएर जान्छु अब मम्मी बाबालाई पनि देखाउनु पऱ्यो नि होइन मेन भनेको मम्मी बाबा फ्यामिली सबै कुरा हो नि त ल थ्याङ्क यू सो मच सबैजनालाई है ल टाइगर है मेरो बाइक रामले चलाउँछु म बिरामी छु कि गोर्खाली राइडर बिरामी थियो मुखा जस्तो उनीहरूको लागि ल गाइज है तपाईँलाई कस्तो लाग्यो मेरो डिसिजन है मलाई बाइक चाहिएको थियो तपाईँहरूलाई पनि थाहा छ त्यही हो बवाल भयो दामी म खुसी छु है म खुसी छु मेन भनेको म खुसी छु मैले केही उ गर्न खोजेँ होइन हामी त सानो कुरामा खुसी हुने मान्छे हो गाइज है अरू ठुल्ठुलो गर्न सकिँदैन अब त्यही हो राम भाइ तिमीले त चलाउने हो नि चाबी तिमी सब हाम्रो सबै काम चाहिँ राम भाइले गरिदिइरह मैले पूजा गर्नु हुँदैन रे मैले पूजा गर्नु हुँदैन रे अनि त्यो कारणले गर्दा सबै राम भाइले गरिदिँदैछ यार थ्याङ्क यू सो मच यार यस्तो जाडोमा बाइक त्यहाँ ल पूजासुजा गर्छौँ जय विश्वकर्मा बाबा हाम्रो बाजेले बाइक पूजा गरिदिनु भएको ल बुवाको नाम के भन्नुभयो अरे माधव प्रसाद भण्डारी घर बालकोट ए कति वर्ष भयो नि बुवा यहाँ यस्तो गर्न 10 12 15 16 वर्ष भयो ल आशिक दिन होला है जय हो सधैँ राम्रो होस् तपाईहरुको यात्रा सफल होस् हस् हजुरको आशीर्वादले सबै राम्रो हुन्छ हस् बस लगाइ सक्यो यार हल्का रामले बिग साउट आउट टु राम है अब सबै मेरो पूजा चाहिँ सबै रामले गरिदिएको है थ्याङ्क यू सो मच केटाहरू पैसा छैन पैसा सिद्धो खाजा खुवाउनु छ यार केटाहरू ल बबाल दामी सब केटाहरू पनि भाइ ल लिबाबुली खाना होस् यार नम्बर प्लेटको काम पनि सक्यो पूजासुजा गरेर अब पेट पूजा गर्न आएको है कोकलाई मगाए तन्दुरी रोटी सोटी यताउति काचुङ कुचुङ मगाएको केटाहरूले अब खान्छ बेलुका भइसक्यो नि यहाँ दिनै गर्ने यार गाइस बिरामी सब खान्छु गाइस है गाइस यार घर पनि आइसक्यो है अहिले चाहिँ 1 बन्द रातिको होइन 1 बन्द 6 मिनट भइसक्यो काम गर्दैछु एडिटिङ गर्दैछु गाह्रो भयो सुत्छु गाइस एडिटिङ गर्न बिर्सिरहेको रहेछ है एडिटिङ गर्छु अनि भोलि हाल्छु होला ब्लग इन्स्टाग्राममा फलो गरिदिनु चाहिँ आजै थाहा पाइसक्नु भयो है बाइक किनेको अब भोलि ब्लग चाहिँ भोलि आउँछ युट्युब फ्यामिली चाहिँ एक दिन पछाडि थाहा हुन्छ त्यही भएर इन्स्टाग्राममा फलो गर्न नबिर्सिनु होला लेटेस्ट अपडेट थाहा पाउँछ है अहिले त हल्का गाह्रो बनाइरह है अब सक्दिनँ नत्र 1 2 3 बजीसम्म बसेर काम गरिरहन्थ्यो आज गाह्रो बनायो नाक पुरै बन्द दामी भयो है एसियन बिस्टको फ्यामिलीमा गोर्खाली राइडर आयो थ्याङ्क यू सो मच है एसियन बिस्टको सबै बिग साउट आउट टु एसियन बिस्ट है त्यही म खुसी छु अनि मेरो केटाहरू जो आइदिएको थियो स्पेसली राम यार यस्तो जाडोमा पनि विचार है गएर उसको च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला है पूजापाठ सबै किनकि म जुठो परेको थिएँ नि त अनि आज 3 दिन बारे 3 दिन पछि सकिनँ नुन खाइदिएको मैले है मेरो उहरूले नकराइदिनु होला मलाई रिलेटिभ्सहरूले गाह्रो बनायो मम्मीहरूले त बारिरहनु भएको चाहिँ अनि अर्को कुरा है बाइक आयो फाइनल्ली जिआर फ्यामिलीमा है अब त्यो 250K चाहिँ हान्नु पऱ्यो छिटै अरू भनेर त्यस्तै हो है अनि एउटा मिठो कमेन्ट छोडिदिनु होला तपाईँलाई कस्तो लाग्यो के लाग्यो एउटा है जे जस्तो भयो भने एउटा मिठो कमेन्ट छोडिदिनु होला मलाई नि खुसी लाग्छ है सुचेर अब गाह्रो भइसक्यो दिन बवाल भयो बाइक पनि आयो राखेको छु है अब राइड पनि जान्छु नयाँ कन्टेन्ट आउँछ अनि बवाल ट्रिप पनि आउँदैछ है धेरै कुराहरू आउँदैछ सब्सक्राइब गर्न नबिर्सिनु होला ल मेरो दिमागमै के भइरह के बोलिराखु मलाई नै थाहा छैन टाउ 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 गरिरह दिमाग होइन नाक पुरै बन्द भइरह ब्लग कस्तो भयो भने थाहा छैन ल गाइस है त म पहिला सन्चो हुन्छु सन्चो भएपछि ब्याक आउँछ नि गोर्खाली राइडर है त बवाल रैला हान्नुपर्छ ब्याक आएपछि है ल आफ्नो केयर गर्नु होला ल थ्याङ्क यू सो मच गाइज है तपाईँहरूकै कारणले पोसिबल भएको मेरो फ्यामिली सबैजनालाई लभ यु मेन है जिआर फ्यामिलीकै सपोर्टको कारणले गर्दाखेरि पोसिबल भएको हो
लभ यु गाइज थ्याङ्क यू सो मच अझै माया गर्न नबिर्सिनु होला यति भन्दै यो ब्लग यही गर्न चाहन्छु गाइज है अब यहाँसम्म भिडियो हेर्नु भएको छ भने त लाइक गरेर जानु नबिर्सिनु होला नयाँ हुनुहुन्छ सब्सक्राइब है 250K हान्नु पऱ्यो आफ्नो केयर गर्नुहोस् राम्रोसित बस्नुहोस् अरूभन्दा खुसी भएर बस्नुहोस् नेक्स्ट ब्लगमा भेट भइहाल्छ टिल दे लभ यु अल जय नेपाल गाइज बाबा रक्स